नमस्ते सबैजनालाई। म आशिष लोहानी र तपाईहरुलाई नेपाल ट्युटोरियल हबमा स्वागत छ। आज म तपाईहरुलाई HTML हाइपरटेक्स्ट मार्कअप ल्याङ्ग्वेज को बारेमा बेसिक कुराहरुको ट्युटोरियल देखाउँदै छु। मेरो यसरी ट्युटोरियल बनाएर युट्युबमा राखेको यो पहिलो पटक नै हो। सो धेरै मिस्टेकहरु हुन सक्छ। तपाईहरु प्लिज मेरो मिस्टेकहरुलाई पोइन्ट आउट गरेर कमेन्टमा राख्दिनु, जसले गर्दा मलाई त्यो कुराहरुलाई फोकस गरेर अरु भिडियोमा इम्प्रुभ गर्न सजिलो होस्। र अब हामी लागौ HTML ट्युटोरियलतिर। अब HTML को यो कसले डिजाइन गर्छ त? HTML को बारेमा भन्दा यो डिजाइन चाहिँ अब वर्ल्ड वाइड वेब कन्सोर्टियम W3C ले गर्छ। यो चाहिँ अब हाम्रो वेब पेजहरु बनाउनको लागि युज हुने एउटा मेन ल्याङ्ग्वेज पनि हो र यो अब हामीसँग अराउन्ड 1990s देखि नै हामीसँग छ। अब HTML को लेटेस्ट भर्जन भन्नु पर्दाखेरि HTML5 हो। सो अब हामी त्यो HTML लाई डिफाइन गरौँ। HTML को फर्म के हो त? HTML को फर्म भनेको हाइपरटेक्स्ट मार्कअप ल्याङ्ग्वेज हो। हाइपरटेक्स्ट मार्कअप ल्याङ्ग्वेज सुन्दाखेरि कम्प्लेक्स हुन सकिन्छ, बट यसको नेम एकदम सिम्पल कन्सेप्टमा छ। हाइपरटेक्स्ट भनेको के हो त? अब हाइपरटेक्स्ट भनेको चाहिँ त्यो टेक्स्टहरु जुनले चाहिँ हामीलाई अब कुनै इन्फर्मेसनसँग अथवा कुनै ग्राफिक्ससँग लिंक गर्दिन्छ, अथवा लिंक गर्न सहयोग गर्छ। अब मार्कअप ल्याङ्ग्वेजको कुरा गर्दाखेरि अब मार्कअप ल्याङ्ग्वेज भनेको चाहिँ एउटा ल्याङ्ग्वेज हो जुन चाहिँ युज गरेर हामी अब टेक्स्टहरु प्रेजेन्ट गर्न, प्रोसेस गर्न, डिफाइन गर्न अथवा फर्मेट गर्न सक्छौं। अब यसमा चाहिँ हामीले अब विभिन्न खालको कोडहरु युज हुन्छ जुन चाहिँ हामीले युज गरेर अब लेआउट, स्टाइलहरु, फर्मेटिङहरु गर्न सक्छौं। अब यो कोडहरुलाई हामी ट्याग्स पनि भन्ने गर्छौं है। सो मार्कअप ल्याङ्ग्वेजको कोडहरुलाई we can call them tags as well। अनि अब HTML को बारेमा हामीले एउटा बुझ्नुपर्ने कुरा के हो भन्दा HTML भनेको इट इज नट अ प्रोग्रामिङ ल्याङ्ग्वेज। यो प्रोग्रामिङ ल्याङ्ग्वेज हैन कुनै पनि, यो चाहिँ एउटा मार्कअप ल्याङ्ग्वेज हो जुनले चाहिँ ट्याग्सहरु युज गर्छ। सो अब हामी कुरा गरौँ HTML कमान्ड्सको, जुनलाई चाहिँ हामी HTML एलिमेन्ट्स पनि भन्छौं। सो अब HTML एलिमेन्ट्स को चाहिँ स्टार्ट ट्याग र एन्ड ट्याग दुईटै हुन्छ। जस्तै एक्जाम्पलमा हेर्दाखेरि यो हाम्रो p भनेको चाहिँ प्याराग्राफ ट्याग हो। यसले चाहिँ HTML को कन्टेन्टलाई यो भित्र p भन्ने ट्याग भित्र राख्यो भने यसले प्याराग्राफमा छुटाउँछ। सो यो p यसरी लेख्दाखेरि चाहिँ हाम्रो HTML को स्टार्ट ट्याग हो भने, अब p यसरी लेखेर p को अगाडि स्ल्याश दिँदाखेरि चाहिँ एन्ड ट्याग हो। स्टार्ट र एन्ड ट्यागको काम के हो भन्दा स्टार्ट र एन्ड ट्याग भित्र भएको कन्टेन्टलाई चाहिँ यो एक्जाम्पलमा प्याराग्राफमा राखिदिन्छ है। सो अरु ट्यागहरुको युज अनुसार काम गर्छ स्टार्ट र एन्ड ट्यागले चाहिँ। सो HTML को कमान्डहरुको स्टार्ट र एन्ड ट्याग हुन्छ, बट धेरैवटा ट्यागहरु छ जुनमा चाहिँ एक्सेप्सनहरु हुन्छ, जुनलाई चाहिँ अब एन्ड ट्याग नचाहिने पनि हुन्छ। योहरु चाहिँ हामी फर्दर डिस्कस गर्छौं। अनि अब HTML स्ट्रक्चरको कुरा गरौँ। अब HTML स्ट्रक्चरको कुरा गर्दाखेरि वेब पेज बनाउँदा HTML बाट वेब पेज बनाउँदाखेरि हामीले फलो गर्ने एउटै स्ट्रक्चरै हुन्छ। सुरुमा हामीले HTML ट्याग युज गर्छौं, अनि त्यो HTML ट्याग भित्र हामीले हेड ट्याग युज गर्छौं, त्यसपछि सेकेन्डमा हेड ट्याग एन्ड पनि गर्छौं, त्यसपछि बडी ट्याग युज गर्छौं र बडी ट्याग एन्ड गर्छौं। हेड ट्याग सुरु गरेर हेड ट्याग एन्ड गर्दासम्मको बिचकोलाई चाहिँ हामी हेड सेक्सन भन्छौं। बडी ट्याग सुरु गरेर बडी ट्याग एन्ड गर्दाको बिचको सेक्सनलाई हामी बडी ट्याग भन्छौं। अनि हाम्रो हेड बडी सबै भइसकेपछि नै हामीले HTML ट्याग पनि एन्ड गर्छौं। सो यो चाहिँ हाम्रो एउटा वेब पेज बनाउने, HTML युज गरेर वेब पेज बनाउने एउटा स्ट्रक्चर नै हो। यो चाहिँ हामीले फलो गर्नुपर्छ। अनि अब एउटा बेसिक एक्जाम्पल हेरौँ हामी HTML बाट एउटा सिम्पल वेब पेज बनाएको एक्जाम्पल हेरौँ। म चाहिँ अब सबलाइन टेक्स्ट एडिटर युज गर्छु, सो त्यसैबाट देखाउँछु तपाईहरुलाई। ओके, अघि हामीले भनेको जस्तै अब HTML ट्याग सुरुमा युज भएको छ, त्यसपछि हामीले हेड ट्याग युज गरेको छ HTML भित्र हेड ट्याग। सो अब हेडमा हामीले टाइटल ट्याग युज गरेको छौं, टाइटल ट्याग स्टार्ट ट्याग यो भयो।
अनि एन्ड ट्याग यो स्ल्यास दिएर टाइटल लेखेपछि एन्ड ट्याग भएर त्यो बिचमा हामीले लेखेको कन्टेन्ट चाहिँ टाइटल के हो वेब पेजको त्यो टाइटल दिन्छ वेल त्यो टाइटल ट्याग हामी टाइटलबाट नै अभियसली टाइटलै दिन्छ सो वेब पेजको टाइटल दिन्छ अनि अब मेटा ट्याग सेकेन्डमा हामीले युज गरेको छौँ मेटा ट्यागले चाहिँ यसले के गर्छ भन्दा यो पनि हेड सेक्सनमै राखिन्छ र यो पनि कन्टेन्ट डिस्क्राइब गर्न अथवा डिफाइन गर्न युज गरिन्छ डिफाइन डिस्क्राइबहरू गर्नको लागि इन्फर्मेसन देखाउनको लागि राख्नको लागि युज गरिन्छ सो मेटा ट्याग युज भयो र यसमा चाहिँ हामीले एन्ड ट्याग चाहिँदैन मेटा ट्यागको लागि चाहिँ सो त्यसपछि हामीले हेड ट्याग एन्ड गऱ्यौँ अनि बडी ट्याग स्टार्ट गऱ्यौँ बडी एलिमेन्ट स्टार्ट गरिसकेपछि त्योभित्र हामीले H1 ट्याग स्टार्ट गरेको छौँ H1 ट्याग स्टार्ट गरेपछि त्यहाँभित्र कन्टेन्ट लेखेर H1 ट्याग एन्ड गरेको छौँ अब H1 ट्याग भनेको के हो त H1 भनेको के हो H भनेको एचले हेडिङ डिनोट गर्छ भनेपछि H1 भनेको हेडिङ 1 भन्ने एउटा प्रिडिफाइन्ड फन्ट साइज भएको सो यो चाहिँ हामीले युजली हेडिङहरू राख्नको लागि युज गर्छ सो H1 स्टार्ट गरेर माई वेब पेज लेखेको छ हामीले इक्जाम्पलमा अनि H1 एन्ड गरेको छ सो त्यो पछिको कन्टेन्ट भनेको चाहिँ हाम्रो हेडिङ हो हाम्रो यो माई वेब पेज भनेको चाहिँ हाम्रो अहिलेको लागि मैले हेडिङको रूपमा युज गरेको छु सो त्यसपछि प्याराग्राफ पी जसरी अघि पनि भन्छ कि पीको काम हाम्रो यसले यो भित्रको कन्टेन्टहरूलाई प्याराग्राफमा छुट्याइदिन्छ सो दिस इज एन असम वेब पेज भनेर लेखेको छ हामीले मैले यो प्याराग्राफमा अनि पी ट्याग एन्ड पनि गरेको छु प्याराग्राफ ट्याग एन्ड गरेको छु अनि बडीमा मैले राख्नुपर्ने जुन सबै राखिसकेपछि बडी ट्याग एन्ड गरेको छु र त्यसपछि सबैको सकिसकेपछि बल्ल HTML ट्याग पनि एन्ड गरेको छु अब हाम्रो टेक्स्ट एडिटरमा HTML गऱ्यौँ सो अब यसलाई सेभ गर्दा कसरी गर्ने भन्दा सेभ गर्दाखेरि हामीले अब हाम्रो वेबसाइटको नाम के हो त्यो टाइप गर्छौँ अनि लास्टमा .html एक्सटेन्सन राखेर सेभ गर्छौँ होइन वेल्स मैले पहिल्यै त्यो नामले सेभ गरिसकेको रहेछु सो म त्यसलाई रिप्लेस गर्छु यस अनि अब लेट्स सी कस्तो खालको भयो त्यो वेबसाइट हामीले बनाएको वेल ओके सो माई वेब पेज भनेर हामीले बनाएको वेब हेडिङभित्र राखेको कन्टेन्टलाई H1 को डिफल्ट साइजमा फन्ट साइजमा एज अ हेडिङ माथि देखाइदियो सो अनि प्याराग्राफ ट्यागले राखेको कन्टेन्टलाई चाहिँ छुट्टै एउटा प्याराग्राफ बनाएर अलिकति ग्याप दिएर प्याराग्राफ बनाएर दिस इज एन असम वेब पेज भनेर देखाइदियो सो त्यो नै हो H1 को काम र पीको प्याराग्राफको काम हेडिङको काम र प्याराग्राफको काम सो सिम्पल वेब पेज HTML युज गरेर एकदम बेसिक वेब पेज बन्यो अब हेड पार्ट भनेको अघि भनेको जस्तै अब हेड पार्टले चाहिँ इन्फर्मेसन अब वेब पेज स्टोर गर्छ जुन इन्फर्मेसनहरू हामीले पेजमा देख्दैनौँ तर त्यहाँ हुन्छ जस्तै अघि हेरेको हाम्रो हेड टाइटल मेटा हेड ट्याग क्लोज गर्ने यहाँनिर छ इक्जाम्पल अनि टाइटलले चाहिँ अब अभियसली टाइटल देखाउँछ कि भने जस्तै मेटाले चाहिँ अब गिभ्स इन्फर्मेसन एडिसनल इन्फर्मेसन र यो इक्जाम्पलमा चाहिँ अथरको इन्फर्मेसन दिएको छ अनि अब अरू एलिमेन्टहरू हामीले हेड ट्यागमा युज गर्ने अदर एलिमेन्ट्स के हो त भन्दा स्टाइल ट्यागहरू स्टाइल एलिमेन्टहरू युज गर्न सक्छौँ र स्टाइल एलिमेन्टहरू चाहिँ हाम्रो CSSहरू युज हुन्छ सो हामी त्यो फर्दर फ्युचर ट्युटोरियल्सहरूमा हेर्नेछौँ र स्क्रिप्ट एलिमेन्टहरू पनि युज गर्न सक्छौँ स्क्रिप्ट एलिमेन्टभित्र चाहिँ हाम्रो जावा स्क्रिप्ट कमान्डहरू हुन्छ कोडहरू हुन्छ जुन चाहिँ हामी फेरि पनि पछिका ट्युटोरियलहरूमा हेर्नेछौँ र डिफ्रेन्ट टाइप्स अफ मेटा इन्फर्मेसन अघि जस्तै मेटा इन्फर्मेसन जुनले चाहिँ एडिसनल इन्फर्मेसन अब वेब पेज दिन्छ त्योहरू पनि राख्न सक्छौँ एडिसनल मेटा इन्फर्मेसनहरू पनि अब कुरा गरौँ एट्रिब्युट्सको अब डिफ्रेन्ट एलिमेन्ट्स अफ HTML को डिफ्रेन्ट एट्रिब्युट्सहरू हुनसक्छ जस्तै एट्रिब्युटलाई सिम्पली बुझ्दाखेरि कसरी बुझ्न सक्छौँ भन्दा जस्तै एउटा टेक्स्टको एट्रिब्युटहरू के हुनसक्छ त भन्दा फन्ट साइज हुनसक्छ कलर टाइप अलाइनमेन्ट टेक्स्ट अलाइनमेन्ट एन्ड देनहरू एट्रिब्युट हुनसक्छ त्यस्तै डिफ्रेन्ट एलिमेन्टहरूको डिफ्रेन्ट एट्रिब्युटहरू हुन्छ र हामी त्यो एट्रिब्युटहरू राख्नको लागि चाहिँ हामीले स्पिच मार्क युज गर्नुपर्ने हुन्छ जस्तै हामीले डबल स्पिच मार्क पनि युज गर्न सक्छौँ
हामीले सिङ्गल स्पेस मार्क पनि युज गर्न सक्छौँ है। इक्जाम्पलको लागि जस्तै हामीले अहिलेको इक्जाम्पलमा हेर्दाखेरि वेल मेटा ट्यागमा हामीले एट्रिब्युटहरू राखेको थियो नेम गरेर डबल स्पेस मार्क युज गरेर अथर राखेर कन्टेन्ट भन्ने युज गरेर डबल स्पेस मार्क राखेर राम भनेर राखेको थियो। अब हामी डबल स्पेस मार्कको सट्टा यसरी सिङ्गल स्पेस मार्क पनि राख्न सक्छौँ। सिङ्गल स्पेस मार्क पनि राख्न सक्छौँ। सो त्यसरी हामीले एट्रिब्युटहरू राख्ने चाहिँ। अनि अब HTML एडिटर्सको कुरा गर्नुपर्दा धेरै खालका HTML एडिटर्सहरू हामीले इन्टरनेटबाट डाउनलोड गर्न सक्छौँ, हामीले युज गर्न सक्छौँ। मैले चाहिँ अहिले टेक्स्ट एडिटर जुन चाहिँ सबलाइन टेक्स्ट पनि युज गरिरहेको छु। अनि त्यही हो, अब HTML एडिटरहरूले चाहिँ हामीलाई हाम्रो लर्निङ रिप्लेस गर्दैन, किनकि हामीले HTML ट्यागहरू हाम्रो बेसिक फङ्सनहरू सबै कुरा बुझ्न जरुरी नै छ HTML गर्ने भएपछि। त्यसले हेल्प गर्छ HTML गर्नको लागि सजिलो बनाइदिन्छ HTML एडिटरहरूले। सो युज गर्दा राम्रो नोटप्याडमा टाइप गर्नुभन्दा। सो अहिलेको लागि आजको ट्युटोरियल यति नै। बेसिक अन्डरस्ट्यान्डिङ HTMLको तपाईँहरूलाई भयो होला भन्ने आशा गर्छु। अनि फेरि पनि यदि केही मिस्टेकहरू छ भने प्लिज कमेन्टमा पोइन्ट आउट गरिदिनुहोस्। सो म आफ्नो मिस्टेकहरूमा फोकस गरेर अझै नेक्स्ट भिडियोमा यसलाई इम्प्रुभ गरेर ल्याउन सकौँ। र तपाईँहरूलाई अरू प्रोग्रामिङतिर इन्ट्रेस्ट छ भने हाम्रो स्वस्तिक थतालियाले सीको प्रोग्रामिङ सीको ट्युटोरियल पनि यही च्यानलमा छ। र फोटोसपमा इन्ट्रेस्ट छ भने फोटोसप ट्युटोरियल पनि यही च्यानलमा छ। सो फेरि अब अर्को ट्युटोरियल लिएर आउने नै छु। धन्यवाद हेरिदिनु भएकोमा, यो ट्युटोरियल हेरिदिनु भएकोमा। सो प्लिज भिडियो मन पऱ्यो भने, ट्युटोरियल मन पऱ्यो भने लाइक गरिदिनु र यो च्यानल पनि सब्सक्राइब गरिदिनु। थ्याङ्क यू, बाई।